त्यस्तै यहाँ भागवत सुरु भइसकेकै छैन। भक्तिका दुवै सन्तानहरू, भक्ति देवीका दुवै छोराहरू ज्ञान र वैराग्य यौवन भइसके, तरुण भइसके, अनि भागवत सुरु भएकै छैन, केवल महात्म्य मात्र चल्दैछ, महात्म्य सनकादिले सुनाउँदै हुनुहुन्छ। त्यसै समयमै जब भक्ति सबको हृदयमा, भक्ति मौलिकम्, जब भक्ति भक्तिम अलौकिकम्, जब भक्तहरूको चित्तमा अलौकिक भक्ति प्रादुर्भाव भयो, तब निजलोकम् परित्यज्य भगवान् भक्त वत्सलः, त्यो अलौकिक भक्तिको प्रादुर्भाव भएको देखेर भक्त वत्सल भगवान भक्त वत्सल त्यस्ता भक्त वत्सल भगवान निजलोकम परित्यज्य आफ्नो धाम छोडेर पधार्नुभयो त्यही स्थानमा जहाँ भागवत सुनाउन तयारी हुँदैछ। है, भागवत सुरु पनि भइसकेको छैन, बस भागवत अनुष्ठानको सङ्कल्प जब भयो नि तब भगवान आइसक्नुभयो। भने यहाँभन्दा ठुलो साधनहरू के होला? अन्य यज्ञ यज्ञादि यज्ञ यज्ञादि समापन भइसके पश्चात यदि हामीले गरेको सम्पादन यज्ञ यज्ञादिको तन्त्र मन्त्र क्रिया द्रव्य आदि सबै ठिक ठिक छन्, सबै सही छ भने बल्ल यज्ञ पुरस्कार रूपमा अग्निबाट बल्ल भगवान् प्रकटित हुनुहुन्छ। तपस्या आदि गर्दा त्यो तप यदि सिद्ध भयो भने सयौँ हजारौँ वर्षको कठोर श्रमले तप सिद्ध भयो भने बल्ल भगवान् प्रकट हुनुहुन्छ। ध्यान आदि गर्दै गर्दा अनेक कष्ट सहेर त्यो ध्यान गरेपछि बल्ल हृदयमा परमात्माको दर्शन हुन्छ। त्यस्ता परमात्माको हृदयमा दर्शन पाएका सयौँ ध्यानीहरूबाट एकजनाका सामुन्यमा हजारौँ वर्षको अन्तरालमा बल्ल भगवान् प्रकट हुनुहुन्छ। तर भागवत हेर्नुहोस् अनुष्ठानको सङ्कल्पै मात्र भएको थियो निजलोकम् परित्यज्य भगवान् भक्त वत्सलः, भगवान् प्रकट हुनुभयो। कस्तो? वनमाली घनश्याम पीतवासा मनोहर काञ्ची कलाप रुचिरो लसट लसन मुकुट कुण्डल। वनमाली वनमाला धारण गर्नुभएका, गलामा बडो वनमाला शोभित भएको, अन्य जीवले माला लगायौँ भने मालाद्वारा हामी शोभित शोभा हाम्रो बढ्छ, तर यहाँ वनमाला भगवानले गलामा धारण गरिदिनु भएका कारण वा त्यो वनमालाको कत्रो शोभा। वनमाली घनश्याम घनश्याम स्वरूप श्रीअङ्ग सजल जलधर समान श्याम वर्ण, त्यो बिल्कुल अब वर्षा हुन ठिक्क तयार भएको त्यो घटा, त्यो बादल समान वर्ण घनश्याम पितवासा बडो मनोहर पिताम्बर सुशोभित, मानौ त्यो जलधर सजल जलधर जो बादल छ त्यो बादलमा भर्खर लालीमा चढेको सूर्य समान पिताम्बर धारण गर्नुभएका। मनोहर बडो मनोहर स्वरूप काञ्ची कलाप रुचिरो लसन मुकुट कुण्डल। कटी प्रदेशमा कम्मरमा करधनी धारण गर्नुभएको, शिरमा मुकुटको शोभा, मुकुटद्वारा भगवानको शिर शोभित होइन, भगवानको शिरमा भएका कारण मुकुट शोभित। अनि कुण्डलहा कानमा मकराकृत गोही जस्तो आकारको कुण्डल। त्रिभङ्ग ललितस चारु कौस्तवेन त्रिभङ्ग स्वरूप, त्रिभङ्ग ललित भावले खडा हुनुभएको, अनि चित्त सबको चित्तलाई हरण गर्ने त्यस्ता हरि। परमानन्द कोटि एकदम करोडौँ सूर्य समान तेजले युक्त
लावण्यो हरिचंदन चर्चितः त्रिभंग ललित भावले खड़ा भएर सबको चित्त हरण गर्ने ती भगवान वक्ष स्थलमा कौस्तुभ मणि धारण गर्नुभएको सारा श्रीअंग हरिचन्दनले चर्चित त्यो रूपको शोभा करोडौं कामदेवको रूप माधुरीलाई पनि फिका फिका गर्ने खालको जसरी दिउँसो सूर्योदय पश्चात जुनकिरीको बत्ती देखिँदैन नि जुनकिरी उडेको दिउँसोको सूर्योदयमा देख्न सकिन्न त्यस्तै गरी करोडौँ कामदेवको त्यो कान्तिलाई एकतर्फ राख्ने भगवान एकतर्फ हुँदाखेरि पनि भगवानको त्यो कान्ति भगवानको रूप माधुरी करोडौँ कामदेवको रूप माधुरीलाई एकतर्फ राख्दाखेरि पनि ती करोडौँ कामदेवको रूप माधुरी एकदम फिका जसरी सूर्यका अगाडि जुनकिरी यस्तो परमानन्द चिन्मूर्ति अति मधुराति मधुर मुरलीधर यस्तो अनुपम छवि भक्तको निर्मल चित्तमा आविर्भूत हुनुभयो भगवान नित्य लोक निवासी लीला परिकर उद्धव आदि पनि गुप्त रूपले त्यहाँ भागवत श्रवण गर्न भनेर आउनुभयो भगवान नै आइसक्नुभयो भगवानका परिकर किन नआउने भागवतको संकल्प हुँदा हुँदै साक्षात भगवान त्यहाँ प्रकट हुनुहुन्छ जहाँ भगवान प्रकट हुनुहुन्छ त्यहाँ भगवानका निज भृत्य निज सेवक निज परिकर समस्त सबैजना त्यहाँ उपस्थित हुन्छन् सबै त्यहाँ उपस्थित भए जसै भगवान प्रकट हुनुभयो सबैतर्फ जय जयकार जय ध्वनि आदि हुन लाग्यो सबैले पुष्पवृष्टि आदि गर्न लागे अनि सबै सभामा बडौ तन्मय भएर बसेर कसैलाई देह गेह आदि केहीको शुद्धि नै छैन सबै यसरी तन्मय भएका छन् त्यो तन्मयता देखेर अब नारद मुनि भन्नुहुन्छ हे मुनिवर अलौकिको यम महिमा मुनीश्वरः शब्दाः जन्योऽद्य विलोकितो मया मूढाशठाय पशुपक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति बडो अलौकिक बडो दिव्यता छ भगवान हे मुनीश्वरगण आज यो भागवत श्रवणको बडो मैले यहाँ अलौकिक स्थिति परिस्थिति देखेँ बडो अलौकिक शक्ति देखेँ बडो अलौकिक महिमा देखेँ के देख्नुभयो नारदले त्यस्तो भन्दा मुढा सठाय पशुपक्षिणोत्र यहाँ त विद्वानहरूको के कुरा गर्ने भक्तहरूको सन्तहरूको के कुरा गर्ने भगवान मुढा मूर्खहरू सठा जो दुष्टहरू मूर्ख र दुष्टहरू यी त कमसेकम मनुष्य भए मूर्ख र दुष्टहरूमा त्यो तन्मयता देख्नु त अचम्म भएन पशु पछिडोत्र पशु र पंक्षी पनि अत्यन्त निष्पाप निष्पाप तमा भवन्ति सर्वेपि जति यहाँ भागवतको संकल्प भएको ठाउँमा जति यहाँ उपस्थित भए संकल्पले मात्रै पनि मुढा सठाए मुढा भनेका मूर्खहरू सठा भनेका दुष्टहरू मूर्ख र दुष्टहरूसम्म त ठिकै थियो यहाँसम्म कि पशु र पंक्षी समेत सर्वेपि जति आए किरा फट्याङ्ग्रा समेत निष्पाप तमा भवन्ति निष्पाप भए प्रभु बडो अलौकिकता यहाँभन्दा दिव्यता यहाँभन्दा भव्यता यहाँभन्दा अलौकिकता र यहाँभन्दा आश्चर्य के हुन सक्छ सन्देह कुनै रहेन प्रभु अतो नृलोके ननु नास्ति किञ्चित तस्य शोधाय कलौ पवित्रम मलाई जुन शंका थियो नि अब त्यस्तो नास्ति किञ्चित तस्य शोधाय किञ्चित पनि अब शंका रहेन कि कलीमा चित्त शुद्धिको उपाय भागवत कथा बाहेक मर्त्यलोकमा पाप पुञ्ज नाश गराउने अरू कुनै पवित्र साधन छैन यसमा त मलाई रतिभर पनि अब संशय रहेन नारदले प्रश्न गर्नुभएको थियो एक समय आखिर त्यही वेदको सार न हो वेदै सुनाइसके त तैपनि उठेनन् अनि भागवत सुनाएर कसरी जाग्लान् आज तिनै नारद भन्नुहुन्छ अब त ममा किञ्चित मात्र
मात्र पनि शंका रहेन प्रभु हे भगवान इति पनि शंका रहेन किन मैले त प्रत्यक्ष यहाँ देखिसके यस्ता मूर्खहरू यस्ता दुष्टहरू यस्ता पशु पंक्षी किरा फट्याङ्ग्रा सबै सर्वेपि निष्पापतमा भवन्ति सबै निष्पाप भए ममा कुनै प्रकारको अब शंका नै रहेन कि यो मर्त्य लोकमा पाप पुञ्ज यदि नाश गर्नु छ भने भागवत कथा समान अरु कुनै पनि पवित्र साधन रहेनछ यो संसारमा यो मुनिवर बडो कृपालु हुनुहुन्छ संसार कल्याणको विचार गरेर यो बिल्कुल निराला मार्ग हजुरहरूले जुन दिनुभयो यो यज्ञद्वारा यो सप्ताह यज्ञद्वारा यो भागवत कथाको श्रवणद्वारा संसारमा को को कसरी कसरी पवित्र भएका थिए केही इतिहास सुनाउन सक्नुहुन्छ केही इतिहास सुनाइदिनुहोस् न कृपालो भिर्लोक हितम विचार्य प्रकाशित कोपी नवीन मार्ग यो मार्गमा चलेकै कारण उद्धार को कसको भएको थियो हामी पनि सुनौ तब कुमार आदिले प्रसङ्ग सुरु गर्नुहुन्छ य मानव पापकृतस्तु सर्वदा सदा दुराचारतः विमार्गगः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति य मानव पापकृतस्तु सर्वदा सदा सर्वदा पापमा लिप्त हुने मानवहरू मनुष्यहरू मान्छेहरूको पनि भागवत कथाको श्रवणले उद्धार भएको घटनाहरू छन् हे नारद मुनि निरन्तर दुराचारमा सदा दुराचार रतः निरन्तर नित्य निरन्तर सदा सर्वदा दुराचार रतः दुराचारमा एकदम रत्त भएका दुराचारमा लिप्त भएका दुराचारमा तत्पर रहने विमार्गगः उल्टो बाटो हिँड्ने सधैँ यसो गर्न भनेर सिकायो ठ्याक्कै त्यसको प्रतिकूल गर्ने त्यस्ता प्रवृत्ति भएका व्यक्तिहरू ए यसो गर्न हुन्न है भनेर केही कुरा सम्झायो यसो आँखा छलेर गरिहाल्ने त्यही बिगार गरिहाल्ने जो सतमार्ग बतायो त्यसको बिल्कुल प्रतिकूल मार्ग हिँड्ने विमार्गगः क्रोधाग्निदग्धः सदा सर्वदा क्रोधाग्निमा जलेर बस्ने कुटिल कुटिलाश्च कामिनः अतिशय कुटिल र काम परायण सप्ताह यज्ञेन कलौ पुनन्ति यो कलियुगमा सप्ताह गर्नाले श्रीमद् भागवत श्रवण गर्नाले पवित्र हुने गर्छन् श्रीमद् भागवतको कथा श्रवण गर्नाले तिनीहरू पवित्र हुने गर्छन् जो सत्येन हीना पितृमातृ दूषकाश तृष्णा कुलाश्च आश्रम धर्म वर्जिता य दम्बिका मत्सरणीयोऽपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्ति सत्यबाट च्युत सत्येन हीना असत्य मार्गमा लागेका असत्यगामी असत्य मार्गी पितृ मातृ दुष्काश जो माता पिता आदिका निन्दक सधैँ निन्दामै व्यस्त रहेकाहरू पनि अनि तृष्णा कुशलाश सदा तृष्णले व्याकुल भएका सधैँ तृष्णा मतलब सधैँ इच्छाले व्याकुल भएका यो चाहियो त्यो चाहियो यस्तो पाए हुन्थ्यो उस्तो पाए हुन्थ्यो त्यो बाहेक अरू कुनै ध्यानै छैन त्यस्ता व्याकुल आत्माहरू पनि अनि आश्रम धर्मबाट रहित आश्रम धर्म वर्जिता आश्रम धर्म रहित या दम्बिका बडो दम्बीहरू अनि मत्सरिणोपि हिंसका अरूलाई दुःख दिने अरूको उन्नति देखेर हृदय एकदम विदीर्ण हुने खालका संसारमा आफ्नो उन्नतिमा खुसी हुने भन्दा पनि अरूको उन्नति देखेर बडो दुखी हुनेहरूको संख्या ज्यादा छ कतै दृष्टान्त सन्तहरूले सुनाउनुहुन्छ मान्छेहरूको दुष्टता कहाँसम्म छ आफ्नो प्रगति भन्दा पनि अरूको उन्नति देखेर जलन हुने र अरूको कष्ट देखेर खुसी हुनेहरूको संख्या ज्यादा छ भागवतले पनि यसको पुष्टि गर्छ यस्ता पापीहरू मित्रहरू रहेछन् छिमेकी मित्र भन्दा नै छिमेकीहरू एक अर्काको सधैँ द्वेष गर्ने एउटाले अर्कोलाई देखि नसहने
बाहिर देख्दा ओहो उहाँ त कति राम्रो हुनुहुन्छ, ओहो कहिले आउनुभयो, भात खानुभयो, को सम्बन्ध, बाहिर देख्दा बडो चिल्ला कुरा गर्ने, तर भित्रबाट एउटाले अर्कोको देखि नसहने, एउटाले मोटरसाइकल किन्यो भने अर्कोलाई गाडी चाहिने, अर्कोले घरमा एउटा तला थप्यो भने अर्कोलाई दुईवटा तला थप्नुपर्ने, एकले अर्काको देखेर औधी नै डाह जलन हुने, एउटा तपस्या गर्न लागेछ, पहिलो छिमेकी तपस्यामा बसेछ, दोस्रो छिमेकीले थाहा पायो, त्यो दुइटै खुट्टा टेकेर हात उठाएर तपस्यामा बस्छ, म एउटा खुट्टा टेकेर चाहिँ बस्छु, अझ ज्यादा त्यो राग र द्वेषका कारण यो वृत्ति, एउटा छिमेकी तपस्यामा बस्यो, अर्कोले देखेछ ओहो तपस्या गर्न लाग्यो, म पनि के कम तपस्या गर्छु, तपस्या गर्न बसेछन्। जब तपस्या गर्दै गर्दा पहिलो छिमेकीलाई त थाहा छैन अर्को दोस्रो पनि बसिसक्यो तपस्यामा भन्ने, दोस्रो अझ कठोर तपस्यामा बस्यो, अनि ब्रह्मालाई त्योभन्दा अगाडि नै सन्तुष्ट तुल्याएछ, पहिलोवाला छिमेकीभन्दा दोस्रोवालाले पहिला ब्रह्माजीलाई बडो सन्तुष्ट तुल्याए, ब्रह्माजी आउनुभयो, तिम्रो तपस्यादेखि म बडो खुसी भएँ, के माग्छौ माग, अब परेन फसाद, अर्कोले पहिला माग्दे पो त्यसको भन्दा ज्यादा माग्ने, गर के माग्छ त्यसले कसरी पत्ता लगाउने, अनि निकै बेर सोचेर ऊ त्यसले के माग्छ त्यसको दुई गुणा दिनुहोस् मलाई, त्यसले मागेका सबै कुराको डबल दिनुहोस्। ब्रह्म तथास्तु भन्नुभयो, जानुभयो, दङ्ग परो, घर आँगर बस्यो, केही समय पछाडि यावत क्रमले उसको पनि तपस्या सिद्ध भयो, अनि के वरदान माग्छौ माग, त्यो उसले वरदान माग्ने दिन यो छिमेकी पनि कता कताबाट थाहा पाएर त्यहाँ छेउमा आएछ हेर्नलाई, के माग्छ त्यसले चाहिँ, अब सुनौ न, उसको भन्दा दुई गुणा प्राप्त हुन्छ, त्यहीँ देखाइहाल्नु पऱ्यो नि त, तेरो भन्दा तँभन्दा म बुद्धिमान छु, तेरो भन्दा मेरो दुई गुणा ज्यादा छ, त्यो पहिलो छिमेकी यसो हेर्छ यो यहाँ के गर्न आएछ, ब्रह्माले यसले तपस्या सिद्ध गरेर चाहिँ तपस्यामा तिमीले जे जे प्राप्त गर्छौ त्यसको दुई गुणा चाहिन्छ भनेर मागेका छ, लाबरबाद, अब त्यसको मभन्दा अधिक भयो भनेदेखि त म त सधैँ दुःखी हुन्छु, मैले भन्दा ज्यादा त्यस कहाँ केही प्राप्त भयो भने म त दुःखी हुन्छु, निकै बेर सोचेर केही चाहिँदैन ब्रह्माजी, एउटा आँखा फुटाइदिनु, एउटा हात भाँच्दिनु, एउटा खुट्टो नि भाँच्दैनस्, त्यति भए पुग्छ वरदान, त्यति भए हुन्छ, एउटा आँखा कानु होस्, एउटा हात डुँडे होस्, एउटा खुट्टो लङ्गडो होस्, त्यति वरदान देख पुग्छ, अब दुई गुणा दिनु पऱ्यो नि त्यसलाई, दुइटै आँखा कानु गर्नु पर्यो, दुइटै हात, दुइटै खुट्टा, मान्छेहरूमा अरूको उन्नति देखेर डाहा गर्ने, अर्को अवोन्नतिका लागि अरूलाई कष्ट पुर्याउन एउटा आँखो, एउटा हात, एउटा खुट्टै गुमाउन पनि तयार, अर्कोले ज्यादा दुःख पाउँछ भने, त्यस्ता कृपण स्वभावका अरूको उन्नति देखेर हृदयमा बडो डाहा भएर तिनलाई कष्ट सधैँ कष्ट दिन खोज्ने, अरूलाई सधैँ दुःख दिन खोज्ने त्यस्ता व्यक्तिहरू पनि भागवत कथाको श्रवणद्वारा पवित्र हुन सक्छन्, निष्पाप हुन सक्छन्। अनि जो मदिरापान, ब्रह्महत्या, सुन चोरी, गुरु स्त्री गमन, विश्वासघात, यी पाँच प्रकारका महापाप गर्ने, छल छद्म परायण, क्रूर, पिसा समान, निर्दयी, ब्राह्मणको धनद्वारा पुष्ट हुने र व्यभिचारी, यी सबै प्रकारका व्यक्तिहरू भागवत कथाको श्रवणले पवित्र हुने गर्छन्। अनि त्यसो भनेर कथा पनि सुन्ने, ती सबै कार्यमा पनि निर्लिप्त भइराख्नेहरूलाई भनेको होइन, यो दिनभरि कथा सुन्ने, ए ल अब टिभीमा सुने, दिप टिभीमा पाँच प्रकारका यी पञ्च पातकहरूबाट पनि उठिन्छ रे, ब्रह्म स्वपुष्टा व्यविचार व्यविचारकारिण होइन, क्रूरा पिसाचा, यी सबै गर्ने पञ्च पञ्चग्र पाप, पाँच प्रकारका यी पापहरू भनेर भनिएको छ, मदिरापान, ब्रह्महत्या, सुनको चोरी, गुरु स्त्री गमन र विश्वासघात, यी पाँचलाई पञ्च पातक भनिन्छ, पाँच प्रकारका पातकहरू, यी गर्नेहरू पनि भागवत कथा श्रवण गर भनेदेखि पवित्र हुन्छन् रे। अब दिनभरि टिभीमा कथा आइहाल्छ, दिप टिभीमा दिनभरि कथा सुन्ने, साँझ परेपछि मदिरापान गर्ने पवित्र भइहाल्यो, तिनलाई भनेको होइन यो,
भागवत सुनेर मनन गरेर जसले अब उपरान्त त्यो कर्म गर्दैनन् पहिले गरेको कर्मको सबै पाप पखालिन्छ। अन्यथा नामको बलमा पाप कर्म गर्दै रहनु भनेको चाहिँ अपराधमा पर्छ। यो नाम जपेकै छु भगवान्लाई सम्झेकै छु मैले जति पाप गरेँ नि के फरक परेर भन्ने व्यक्तिहरू चाहिँ तिनको अपराधको प्रयाश्चित पापको पो प्रयाश्चित हुन्छ। तिनको अपराधको त दण्ड मात्र छ शास्त्रमा, दण्ड विधानद्वारा दण्डित हुन्छन्। यहाँ पापको सम्बन्धमा चर्चा आउँदैछ। यस्ता पापहरू जसले गरेका थिए ती पापहरू प्रयाश्चितका लागि अरू कुनै कर्म गरिराख्नै पर्दैन, केवल भागवत श्रवण गरे पुग्छ। जो दुष्ट आग्रहपूर्वक सर्वदा मन वाणी शरीर यी सबैले पाप गर्छन्, अरूको धनबाट पुष्ट हुन्छन्, मलिन मन दुष्ट हृदयका छन्, त्यस्ता व्यक्तिहरू पनि भागवत श्रवण गर्नाले पवित्र हुन्छन्। र यस सम्बन्धमा अत्र ते कीर्तयिष्यामः इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। यस सम्बन्धमा एउटा प्राचीन इतिहास सुनाउँछु कि कस्तासम्म व्यक्तिहरू यी सबै गुणले युक्त भए एउटै व्यक्तिको उदाहरण दियो भने सजिलो हुन्छ नि त। प्रत्येक मदिरावालाको छुट्टै उदाहरण, ब्रह्म हत्याराको छुट्टै उदाहरण, यी सबै छुट्टा छुट्टै दिन भन्दा सनक आदिले एउटै व्यक्ति थियो, यी सर्वगुण सम्पन्न, यी प्रकारका सर्वदुर्गुण सम्पन्न, सबै प्रकारका दुर्गुणले युक्त एउटै यस्तो व्यक्ति थियो जसको उद्धार भएको प्रसङ्ग इतिहासमा पढ्न पाइन्छ। त्यस्तो प्रसङ्ग सुनाउँछ। अब यी सबै पापहरू एउटैले गरेका व्यक्ति पनि कोही कोही रहेछन् इतिहासमा। तुङ्गभद्रा नदीको तटमा एउटा नगर यत्रवर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्कर। त्यो तुङ्गभद्रा नाम गरेको नदीमा जुन अनुपम एउटा नगर थियो, त्यो नगरमा सबै वर्णका व्यक्तिहरू आफ्नो धर्मको आचरण गर्दै सत्य र सत्कर्ममा सधैँ तत्पर रहन्थे। त्यहाँ असत्य र असत्कर्मको स्थान थिएन र त्यो नगरमा एकजना विशेष ब्राह्मण थिए, आत्मदेव नाम गरेका ब्राह्मण, जो सर्ववेद विशारद। सामान्य ब्राह्मण थिएनन्, सर्ववेद विशारद, सम्पूर्ण वेद आदि षट्कर्मले निपुण, श्रौत स्मार्तेषु निष्णातो द्वितीय इव भास्कर। बताइएको छ कि ती आत्मदेव नाम गरेका ब्राह्मण श्रौत आदि कर्ममा, श्रोत्रिय ब्राह्मणले गर्नुपर्ने कर्ममा द्वितीय इव भास्कर, दोस्रो सूर्य समान थिए। त्यो श्रोत्रिय कर्मको प्रभावले उनीमा तेज भास्कर समान, सूर्य समान थिए। उनी हिँड्दै गर्दा कतै दोस्रो सूर्य पृथ्वीमै प्रज्वलित भए समान लाग्थ्यो। त्यस्ता ब्राह्मण थिए। तर तिनको एउटा समस्या थियो, भिक्षुको वित्त वा लोके, धन यथेष्ट भएर पनि भिक्षाटन गरेर जीवनयापन गर्थे, भिक्षा मागेर जीवन निर्वाह गर्ने गर्थे। अनि उनकी प्रिय थिइन्, त्योभन्दा पनि ठुलो समस्या चाहिँ धुन्दुली स्मृता, धुन्दुली नाम गरेको प्रिय थिइन्, धर्मपत्नी थिइन्। जो धर्मपत्नी हुँदाहुँदै पनि धर्मपरायण चाहिँ फिटिक्कै थिएनन् र स्वभाव र उनको वृत्ति, सोवाक्य स्थापिका नित्यम, मैले भने पछाडि भइहाल्नै पर्छ, त्यो हिसाबको स्वभाव थियो। एकदम थिइन् के त सुन्दरी शुक्लोद भवा, बडो सुन्दरी थिइन्। उनको सौन्दर्यको वर्णन देवीहरूसँग हुन्थ्यो, देवङ्गनाहरूसँग हुन्थ्यो। तर समस्या के थियो भने यस्तै सुन्दरी र कुलीन पनि थिइन्, शुक्लोद भवा, कुलीन घरमा पैदा भएकी थिइन्, जन्मेकी थिइन्। कहिलेकाहीँ त कुलले पनि राम्रै धोका दिने, अब कुलीन थिइन्, एकदम कुलमा जन्मेकी थिइन्। तैपनि समस्या, सो वाक्य स्थापिका नित्यम, बोलेसी औधि नै जिद्दी गर्ने, केही भने पछाडि त्यसैमा अड्डिने, जिद्दी गर्ने, कहिलेकाहीँ होइन नित्यम सधैँ, यो दुर्गुण हो। मैले बोलेसी
मभन्दा जान्ने त मैले भन्छु भइगो नि आत्मादेव कि धर्मपत्नीमा आत्मादेव कि श्रीमती जो साक्षात द्वितीय इव भास्कर दोस्रो सूर्य समान जो सर्वभेद विशारद त्यस्तै कि पत्नी फलानु कुल कि कुलिन छोरी धुन्दुली मैले बोलेसी सक्यो त्यो हिसाबको एउटा दुर्गुण थियो। अनि त्यो भन्दा पनि समस्या यहाँ समस्याहरू पहिला हेर्नु यो हाम्रा शास्त्रहरूको माधुर्यता र विज्ञता हाम्रा सन्तहरूको के हो भने पहिला राम्रा कुरा एकदम सुन्दरी थिइन् कुलकी थिइन् त्यस पछाडि त्यो त्यसको एउटा समस्या के जिद्दी थिइन् त्योभन्दा पनि ठुलो समस्या अर्को यसरी वर्णन गर्ने शास्त्रमा जहाँ पनि हेर्दा हामीले के देख्छौँ भने पहिला सद्गुणको बखान गरेर अनि त्यसको दुर्गुण के छ दुर्गुण बताएर फेरि अन्तमा सद्गुण र उसले सुधार्नुपर्ने के छ त्यो बताउने गर्छन् शास्त्रहरूले। जहाँ पनि जसको बारेमा बताउँदा पनि हाम्रो जस्तो कसैका सद्गुण देख्दै नदेख्ने दुर्गुण मुखबाट धारा प्रवाह जति सुना भने पनि सुनाइदिन सक्ने त्यो वृत्ति सन्तहरूको हुँदैन। सन्तहरूले सबैमा सद्गुण देख्छन् यस्तै धुन्धुलीमा त देख्छन् यस्तै धुन्धुलीको सद्गुण बताउँदैछन्। अनि त्यस पछाडि दुर्गुण जब सुरु भयो एउटा त जिद्दी अर्को लोकवार्ता रथा अरूको कुरा काट्नमा यति रमाउने यति खुसी हुने साध्य छैन। अरूको कुरा काट्न पाएदेखि खान पिउन पर्दैन थियो एकदम सुखी रथा एकदम रति प्रीति भएको अरूको कुरा काट्नेमा अरूका कुरा काट्न पाए पुग्ने यो दुर्गुणको त अहिले यो धुन्धुलीको यो दोस्रोवाला दुर्गुण त विचार कलियुगमा यो धुन्धुली जन्मेकी भए फेल हुन्थे सबैसँग यसरी कुटेर भरेको छ यसरी खाँदेर भरेको छ जता हल्लाए पनि यही दुर्गुण पोखिन्छ आजकल व्यक्तिहरूबाट एकदम साना भुसुनादेखि लिएर एकदम ठुला ठुला भनेका सबैसम्म यो दुर्गुण चाहिँ जता हल्लाए पनि पोखिने यही दुर्गुण बडो खाँदी खाँदी भरिरहेछ। लोक वार्तरथा अनि क्रूराह बडो क्रूर स्वभावकी थिए प्रायसो बहुजल्पिका जतिखेर पनि प्रायसो जुन समयमा पनि जो बहुजल्पिका कुनै न कुनै बकवास कुरा गरेर बस्या हुन्थे काम लाग्ने कुरा कहिल्यै त्यसका मुखबाट आउँदै आउँदैन थिए कुनै न कुनै बकवासमै बहुजल्पिका प्रजल्पिका त्यो अनावश्यक कुरामा ग्राम्य कथा भन्छन् मतलब पहिले पहिले अब आजकल त सबैका घर घरमै घरभित्रै सुत्ने कोठामै खाने कोठामै सबै ठाउँ टोयलेट बाथरुम हुन लागे पानी पनि आउन लागे पहिले पहिले त कुवासम्म पुग्नु पर्थ्यो त्यो घर गाउँ घरको टोलको बिचमा भए पँधेरोसम्म पुग्नु पर्थ्यो अनि त्यहाँ बसेर गाउँभरिका स्त्रीहरू बसेर गाउँभरिका कुरा काट्थे तिनलाई चाहिँ ग्राम्य कथा भन्छन्। हो त्यस्तो ग्राम्य कथामा जतिखेर भेटे पनि जतिखेर देखे पनि प्रायसो बहुजल्पिका यस्तै काममा व्यस्त हुन्थे र सुरा छ गृहकृत्येषु कृपणा कलह प्रिय सुरा छ गृहकृत्येषु घर सम्हाल्ने कुरामा एक्सपर्ट थिए घरको कार्यमा गृहकृत्येषु सुरा छ एकदम कुशल थिए तर के गर्ने कृपणा कलह प्रिय कृपण थिए र बडो झगडालु थिए घर राम्रोसँग सम्हाल्छ तर कृपणताको पनि पराकाष्ठ अनि झगडालु झगडा गर्न केही विषय नै चाहिँदैन थियो उसलाई बस झगडा गर्नलाई उसलाई केही विषय नै चाहिएन झगडा गर्ने अगाडि मान्छे भइदिए पुग्छ यद्यपि अगाडि आएको मान्छे झगडा गर्ने मनसायले आउनु पर्दैन ऊ आफै बहाना भेट्टाउँथे झगडा गर्नलाई त्यस्तो हुँदाहुँदै पनि आत्मादेवमा एउटा विशेष गुण थियो र धुन्धुलीमा पनि विशेष गुण थियो एवं निवसतो प्रेमणा दाम्पत्यो रमणा रममाणयो धुन्धुलीको त्यस्तो स्वभाव हुँदाहुँदै पनि पति पत्नी बिच चाहिँ बडो प्रेम थियो दाम्पत्यो प्रेमणा दम्पती बिच चाहिँ बडो प्रेम थियो जबकि त्यस्तो झगडालु भएपछि बुढासँगै बेला बेला झगडा गर्नु तिनलाई समयमै चाहिँ वैराग्य आउँथ्यो आत्मदेवलाई एकदम सुखीपूर्वक आनन्दपूर्वक श्रीमानसँग औदिने प्रेम थियो र श्रीमानको पनि श्रीमतीसँग प्रेम थियो दाम्पत्य रममाडयो
आफ्नो घर आदिमा रहेर बडो रमण गर्ने, विहार गर्ने।